नमस्कार, स्वागत छ धर्म टेलिभिजन को संयुक्त समाचार में। म हूँ बीबी शेर्पा। सुरु गरौं आज का प्रमुख समाचार। नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालत अवहेलनाको मुद्दा दर्ता। नेकपा विभाजित नभएको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालको स्पष्ट। संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख अभिशाप कोटाले फिर्ता गरेमा राष्ट्रिय सभामा अध्ययन गणेश प्रसाद तिमल सिन्हाको आपत्ति। नेपालमा आज थप 159 जनामा कोरोना संक्रमण पुष्टि। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबको जित। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता समीर हायुले मुद्दा दर्ता गर्नुभएको हो भने मुद्दाको पेशी मङ्गलबारका लागि तोकिएको छ। विराटनगरको सभामा प्रचण्डले दिएको अभिव्यक्ति विरुद्ध अदालतमा मुद्दा दर्ता भएको बुझिएको छ। अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरेको भन्दै अधिवक्ता हायुले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको हो। सर्वोच्चले यसअघि नै प्रधानमन्त्री 4, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमन नाथ ढुङ्गानालाई अदालतको अपहेलना मुद्दामा आफै उपस्थित भएर जवाफ दिन आदेश दिइसकेको छ। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले नेकपाको विभाजित नभएको स्पष्ट पार्नुभएको छ। काठमाडौँमा सोमबार बसेको नेकपा प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले केन्द्रीय कमिटी र स्थायी कमिटीमा आफूहरूको बहुमत रहेकाले अर्को पक्ष छुटिएर गएको बताउनुभयो। नेकपा आफूहरूको भएको भन्दै कसैले आँखा लगाउन र औँला ओछ्याउन नपाउने उहाँको भनाइ छ। उहाँले विद्वानको व्यवस्था बमोजिम नै पार्टीको बैठक बसेकाले निर्वाचन आयोगले आफूहरूलाई नै आधिकारिकता दिनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली समूहसँग 1/4 पनि केन्द्रीय सदस्य नभएको अवस्थामा नेकपाको चिन्हमा अरू कसैले दावी गर्न नमिल्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सरकार र पार्टीमा ओलीको एकाधिकार मानसिकता देखिएका कारण आफूहरूले कारवाही गरेको तर्क गर्नुभयो। ओलीले सहमति कार्यान्वयन नगरेको, गुटवादी सोच हावी भएको, बैठक बोलाउन नमानेको र संघीयता विरोधी सोच राखेकै कारण अहिलेको अवस्था आएको नेपालले बताउनुभयो। नेपालले संविधान मिचेर सांसद विघटन गरिएकाले नै नेकपा मात्र नभई आम सर्वसाधारणहरू पनि आन्दोलित हुन पुगेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन घोषणा गरेपछि तोकिएको समयमा ओलीले नै निर्वाचन गर्न नसक्ने तर्क गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख अग्नि सापकोटाले फिर्ता गराएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमल सिन्हाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराएको दावी गर्दै सभामुखले फिर्ता गरेको प्रति आपत्ति र असहमति जनाउनु भएको हो। अध्यक्ष तिमल सिन्हाले अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात सँगै सांसदको दुवै सदनको सम्पत्ति भएको भन्दै पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा सँगै सांसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको स्पष्ट पार्नुभयो। सिफारिस पत्रहरू नेपालको संविधान र सँगै सांसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत फिर्ता पठाएको आरोप उहाँले लगाउनुभयो। सांसदीय सुनवाईका लागि आएका सिफारिस फिर्ता गर्ने व्यवस्था र नजिर समेत नरहेको उहाँले बताउनुभयो। उहाँले संविधान र सांसदीय ऐनको मूल्य मान्यतालाई दलीय स्वार्थमा मुस्न नहुने तर्क गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार परिषदका कागजात सक्लै फिर्ता पाउनु भएको थियो। त्यसअघि संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरिएका विभिन्न 38 नियुक्तका लागि गरिएको सिफारिसको संसदीय सुनवाईका लागि सांसद सचिवालयलाई पत्रचार गरिएको थियो। नेपालमा सोमबार थप 159 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 271,118 पुगेको छ। त्यस्तै थप 264 संक्रमित कोरोनामुक्त भएका छन् भने नेपालमा हालसम्म 266,600 निको पनि भएका छन्। नेपालमा सोमबार कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2,029 जनाको मृत्यु भइसकेको छ।
हाल 2,499 जना आइसोलेसनमा छन् भने 97 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,75,152 पीसीआर गरिएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। सातदो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा आर्मीले विराटनगरलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै बिमाला चौधरी 2 गोल गर्दा रश्मि घिसिङ र बिमाला विकले 1-1 गोल गरिन्। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगमा आर्मीको यो तेस्रो जित हो। आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। विराटनगर 7 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। आजका लागि संयुक्त समाचार यति नै। थर्मा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।